त्यो एउटा चिम्पान्जी छ नि, त बलछिवन नाम के लेख्छ कसो कसो लेख्छ थाहै हुँदैन, हामीलाई डायलग बोलिदिनु भन्छ, डायलग बोल्ने हो सिचुएसन, त्यतिखेरै सोध्छु म चाहिँ के सिचुएसन भन् त भन्छु, अनि उसले सिचुएसन भनेपछि नि आफूले क्यारेक्टर अनुसारले चाहिँ बोल्ने हो, नत्र सुरुमै कथा के हो भन्ने कुरो थाहा हुँदैन। कमेडी भनेको छ जस्तो पायो त्यस्तो कमेडीको विषय उठाएको छ, त्यो मेरो चाहिँ सोचाइ चाहिँ कस्तो भने कमेडी भनेपछि नेपालको तितो सत्य जस्तो होस् कि एउटा के अरे सिचुएसनल कमेडी के, आँखा नघुमाइकन मुख नबङ्ग्याइकन नखोच्याइकन अरू सम्प्रदायलाई अरू असच के भन्छ त्यो शारीरिक अपाङ्गता भएका मान्छेहरूलाई चाहिँ नजिस्क्याइकन उनीहरूलाई चाहिँ अवहेलना नगरिकन जुन कुरो सिचुएसनल चाहिँ हामी भर्बल हामी स्पिचबाट भन्छौँ त्यस्तो कमेडी होस् भन्ने चाहन्छौँ, जस्तो तितो सत्य थियो त्यस्तो होस् भन्ने चाहन्छौँ, यसो गर्दैन। अब अहिले 22-25 वर्षका मान्छे छन्, दाह्री छ, प्रत्येकलाई रङ्गाउनै परेर सेतो बनाउनै पर्छ, बुढो हुनै पर्छ। अब एकजना त्यो हाम्रो पाँडे अर्जुन भाइको अब दाह्री फुलाएर ऊ एउटा हिट भयो भनेपछि अब सबैले सेतो फुलाउनै पर्ने भयो क्या। यहाँ मैले सिरियलमा हेर्दा त एकदमै रिसाब होइन, त्यो डरलाग्दो इन्सपेक्टर कृष्ण भनेपछि थर कान्ते मान्छेहरू होइन, मलाई अहिले पनि कुनै पार्टी फङ्सनमा गएँ भने अब म हँसिलो अनुहार हाँस्दै छिरेपछि होइन, तपाईँले फिल्ममा देख्दा त साह्रै डर लाग्छ, सिरियल फिल्ममा साह्रै कडा हुनुहुन्छ जस्तो लाग्छ, तपाईँ यहाँ त नहाँसी त बोल्न जान्नुहुँदो रहेछ भन्छ नि। अब त्यो मैले भन्न सहयोग भन्न कहिले छोड्दैनन् प्रड्युसर, अनि सुटिङ भइसकेपछि यति करोडमा बनाए भन्न पनि छोड्दैनन्, अनि दुई दिन चल्यो भने यति करोड कमाए भन्न पनि, अब त्यो कहीँ देखाउनु छैन, त्यसको भ्याट तिर्नु छैन, त्यसको ट्याक्स तिर्नु पर्दैन, जे भने पनि हो। दुई दिन चलेर निक्ल्यो भने पनि मैले चाहिँ यहाँ साउ पनि निकालेँ, यहाँ पनि निकालेँ, अर्को सिक्वल 2 बनाउँछु भन्न पनि छोड्दैनन् है। अब यस्ता धाक चाहिँ अब नेपालीले पनि बुझिसकेका थिए है। अब अर्को ट्रेन्ड भन्दैछु म, फिल्म आफ्नो आफ्नो हुन्छ, जुन चल्यो नि अब अहिले सारङ्गी चलिरहेको छ नि, अब त्यही ट्रेन्डको लेख्न सुरु भइसक्यो मान्छेको। यो हामी नेपाली यो इन्डियामा पनि यस्तो छैन, हामी नेपाली चाहिँ के भने तपाईँले के कारणले तपाईँ कमाउँदै हुनुहुन्छ ठ्याक्कै तपाईँसँग जोडेर मैले त्यही कारण सुरु गरिहाल्नुपर्छ, यसले जति कमाउनुपर्छ भरे आफू पनि डुब्छ अर्कालाई पनि डुबाउँछ। तर अर्को चाहिँ किन डुब्दैन भने उसले त कर्म गरेका छ तलदेखि चाहिँ क्वालिटी हुन्छ नि, तर यसो भन्छ क्या तपाईँको नक्कल गर्न पनि त अक्कल चाहिन्छ भन्छ नि, नक्कल चाहिँ गर्न खोज्ने तर अक्कल बिनाको नक्कल गर्छन् अनि मान्छे डुब्छन् कि। हामी नेपाली बिग्रेको जस्तो कार्पेट फ्याक्ट्री पहिला कति चल्थ्यो, गार्मेन्ट फ्याक्ट्री कति चल्थ्यो, हाम्रो नेपाली फिल्म त्यतिखेर जब कार्पेट फ्याक्ट्री र गार्मेन्ट फ्याक्ट्री काठमाडौँमा थियो नि, प्रत्येक फिल्मले करोडौँ रुपियाँ कमाउने कारण त्यहाँको मजदुरहरू छुट्टी भोगी आएर जस्तोसुकै बनाओस् हेरिदिने, दुईचोटि तिनचोटि चारचोटि, एउटा व्यक्तिले 4-5 चोटि 5-7 चोटि हेरिदिइसकेपछि सबैले त्यसो गरेपछि कोही पनि डुब्दैन थियो। अब यहाँको नीति, सरकारको नीति, अब सरकारको कुरै ननिकालौँ, यो मुखमा यो नगरौँ, यो सरकारको नामै नलिउँ भनौँ, घुमिफिरिस्तै सरकारकोमा आउँछ। यसको नीति होइन, यसका कार्यक्रम, यिनीहरूका भिजनले गर्दाखेरि न कार्पेट रहे, न गार्मेन्ट रहे, न केही रहे, न उद्योग रहे, न वाणिज्य रहे, न किसान रहे, न खेतीपाती रहे, न जमिन रहे, केही नरहेपछि चाहिँ अनि सबै पलायनको स्थिति आयो, अनि सबै क्षेत्र, व्यापारको क्षेत्रदेखि लिएर उद्योगका क्षेत्रदेखि लिएर हरेक कुरा सबै चाहिँ आर्थिक मन्दी भयो, डाउन भयो। तर अब नेताहरूको चाहिँ के भन्छ आर्थिक राजनीतिक अहिलेको किस्सा, म पुलिसमा जागिर खाँदाखेरि ट्रेनिङ गर्नुपर्छ नि हरेक पुलिसले, ट्रेनिङ गर्दाखेरि त अब हामी बाहिरबाट गएको मान्छे, पढेर लेखेर गएको मान्छे, अब त्यहाँ गुरुबाउहरू भन्छन्, गुरुबाउ चाहिँ त्यो तालिम केन्द्रमा गुरुबाउ चाहिँ सबै, हाम्रो जुत्ता सिलाउने मोची पनि गुरुबाउ, भात पकाउने पिपा पनि गुरुबाउ, लुगा सिलाउने गुरु पनि गुरुबाउ, मतलब त्यो एउटा बानी पार्नलाई सबैलाई गुरुबाउ भनेर सलाम गर्नै पर्छ है। त्यो पनि बिस्तारो बानी हुँदै जान्छ, इभन त्यहाँ तालिम केन्द्रभित्र उम्रेको रुखहरूलाई पनि गुरुबाउ भनेर सलाम गर्नु पर्छ भनेर गुरुबाउहरूले गराउँथे भनौँ न, त्यो चाहिँ के भने बानी परोस् भनेर, मान्छेको चाहिँ बाहिरको नेचर चाहिँ जाँदै गरोस् अनि फौजी नेचर आओस् भन्ने कुरो हो। तपाईँ सम्पूर्णलाई धेरै स्वागत छ फ्रेममा, तपाईँले निकै नै जल्दो बल्दो व्यक्तित्व, सामाजिक विषयमा समेत बहस गर्ने, कलाकारितामा त पोख्त व्यक्तित्व,
कृष्ण शिवाकोटी सर हुनुहुन्छ, आज हामी हल्का रमाइलोको सुटिङ स्पटमा पनि छौँ, सरसँग थोरै समय लिएर गफिने यो मौका मिलेको छ, धन्यवाद सहित स्वागत गरेँ सम्पूर्ण मिडियामा। सञ्जय हुनुहुन्छ सर, एकदम सुटिङ कस्तो चल्दैछ हल्का रमाइलोको यहीँबाट सुरु गर्नु? सुटिङ राम्रो छ हाम्रो, हप्तामा कहिले एक दिन कहिले दुई दिन, हजुर एकदमै इमर्जेन्सी हुँदा तिन दिन पनि हुन्छ, हजुर राम्ररी स्मुथली गइरहेको छ, पारिवारिक वातावरणमा हुन्छ हाम्रो। हजुर, आज के छ त विशेष यो पटकको यो हप्तामा के हेर्न पाउँछन् दर्शक? अब यो कहाँ थाहा हुन्छ त, यो त्यो एउटा चिम्पान्जी छ नि त बल्छी भन्ने नाम, के लेख्छ कसो लेख्छ थाहै हुँदैन, हामीलाई डायलग बोलिदिनु भन्छ, डायलग बोल्ने हो सिचुएसन, त्यतिखेरै सोध्छु म चाहिँ के सिचुएसन भन् त भन्छु, अनि उसले सिचुएसन भनेपछि नि आफूले क्यारेक्टर अनुसारले चाहिँ बोल्ने हो, नत्र सुरुमै कथा के हो भन्ने कुरो थाहा हुँदैन सोधिन्न पनि, फुर्सद पनि हुँदैन नि सुटिङ गर्नतिर, ऊ बोल्ने फुर्सद हुँदैन अब बल्छीको। अनि कतिको रमाइलो साथ सम्पन्न हुन्छ? असाध्यै रमाइलो हुन्छ र त खेलिन्छ त, रमाइलो नहुने जुन काम गर्दाखेरि रमाउन सकिँदैन त्यो काम गर्न पनि मन लाग्दैन, त्यो नगर्नु पनि अरे क्या, भनेको सिरियलमा जसरी हेर्दाखेरि रमाउँछौँ दर्शकहरू, हामी जसरी हाँस्छौँ होइन, सुटिङ स्पट पनि माहौल त्यस्तै हुन्छ है। अब तपाईँहरू आउनुभएको छ, तपाईँहरू आएदेखि हाँसे हाँसे हुनुहुन्छ, उसको कुरा सुन्यो त्यस्तै कुरो, उसको कुरो सुन्यो त्यस्तै, कस्तो यिनीहरू त यो सब फन्टुसहरूको टोली हो कि क्या हो भन्ने जस्तो लाग्छ कि है। के छ कलाकारिताको यात्रा हजुरको बिस्तारै बढिरहेछ होइन, फिल्मतिर हजुर कतिको व्यस्त हुनुहुन्छ, के छ के भइरहेछ? अब यो म त अब लगभग 37-38 वर्ष भयो यो लाइनमा लागेको, यस्तै हो अब बढ्ने घट्ने भन्दा पनि एउटा कलाकार भएर चाहिँ समाजमा बस्न पाइयो भने एउटा सामाजिक उत्तरदायित्व एउटा वहन गरे जस्तै लाग्छ, सन्देश प्रवाह गरे जस्तो लाग्छ, आफूलाई लागेको कुरोहरू चाहिँ सबै दर्शक आम दर्शकहरूले पनि बुझुन् जानुन् भन्ने जस्तो लाग्छ, र यसैमा रमाउनु म रमाएको पनि यही कारण हो कि केही कुरो हामीलाई लागेको कुरो चाहिँ सबैले एउटा जनचेतना होस् भन्ने हिसाब र सबैको ओठमा हाँसो पनि, अहिलेको यो भनौँ न यो तनाव रही तनाव भएको चाहिँ ठाउँमा तनाव रहित कसरी बनाउने भन्ने हिसाबमा एउटा सानो प्रयास हो होइन, अब बढ्ने भन्दा पनि यसरी निरन्तर स्मुथली गइरहेको छ, अब बढाउनु त हामीलाई अब केलाई बढाउनु छ र भन्ने कुरो, जतिखेर यो एउटा उमेरमा चाहिँ मजाले 7 दिनमा 7 दिन पनि सुटिङ गरियो होइन, त्यसरी पनि गयो, तर अब चाहिँ थोरै क्वालिटी भनेको। अहिले बिचमा फिल्महरू चाहिँ कुन कुन गर्नुभयो हजुरले? मैले फिल्म अहिले नगरेको धेरै भयो, आउँछ अफर आउँछ, तर कस्तो अफर आउँछ भने क्यारेक्टर रोल थोरै सिन भएको हुन्छ, अनि अब भन्नै पर्छ यो कुरो एकदम तितो सत्य के हो भने यस्तो छ, एक सिन छ दुई सिन छ यस्तो छ भन्छन्, पैसा चाहिँ कति त भन्दाखेरि दिउँला नि हात खाली नराखौँला भन्छन्, 37 वर्षदेखि 38 वर्षदेखि मैले यही सुनिरहेको छु, हात खाली न अनि हात खाली नराख्न पनि त एउटा यति बजेट भन्ने त हुन्छ होला नि भन्ने हुन्छ, अनि त्यस्तो चाहिँ म प्रायः खेल्दिनँ। म किन खेल्दिनँ भने अब मैले काम गरेको मैले मेहनत गरेको पारिश्रमिक त मैले चाहन्छु नि होइन, भने कति हो त्यो पारिश्रमिक भने एक दिन सुटिङमा जानुभयो भने कति पारिश्रमिक लिनुहुन्छ होला भन्नु? होइन होइन त्यस्तो अब त्यो त हाम्रो नेपाल कि नेपालको कलाकारको कुनै त्यस्तो मापदण्ड छ जस्तो लाग्दैन मलाई होइन, अब मिल्यो भने मतलब कुरामा मिल्यो भने खेलिन्छ पनि, फोकटमा त कति खेलियो सहयोग, मैले भन्न सहयोग भन्न कहिले छोड्दैनन् प्रड्युसर, अनि सुटिङ भइसकेपछि यति करोडमा बनाएँ भन्न पनि छोड्दैनन्, अनि दुई दिन चल्यो भने यति करोड कमाएँ भन्न पनि, अब त्यो कहीँ देखाउनु छैन, त्यसको भ्याट तिर्नु छैन, त्यसको ट्याक्स तिर्नु पर्दैन, जे भने पनि हो, दुई दिन चलेर निक्ल्यो भने पनि मैले चाहिँ यहाँ साउ पनि निकालेँ यहाँ पनि निकालेँ अर्को सिक्वल 2 बनाउँछु भन्न पनि छोड्दैनन् है, अब यस्ता धाक चाहिँ अब नेपालीले पनि बुझिसकेका थिए, हाँस्छन् खिजिक्क हाँस्छन्, अब यस्तो चाहिँ नगरे हुन्थ्यो आफ्नो होइन, अब कसैले बनाउँछन् भने बनाउन् आफ्नो मेहनत देखाउन् सबै हुन्, तर यो पैसाको धाक चाहिँ यो कहाँबाट यो यस्तो विकृति सुरु भयो भन्ने कुरो मैले पछिल्लो समय त नेपाली फिल्मले त करोडौँ कलेक्सन गरिरहेछ होइन, होइन यो त 2 करोड 5 करोडको बक्स अफिस कलेक्सन भइरहेछ भनेर सार्वजनिक भइरहेछ, यो के हो त, यो नभएको हो त? होइन होइन
अब यो त चलेको हिसाबमा र हाउसफुलको हिसाबमा त भक्कै भएको हो, तर अब हामीलाई हामी चाहिँ अब त्यो फिल्म मेकर पनि भएनौँ, त्यो केही पनि भएनौँ, त्यो त्यो हिसाब किताब चाहिँ हामीलाई थाहा छैन। अब पक्कै पनि होला, किनभने एउटाको हिसाब किताब अर्कोले पनि त्यही हिसाबमा गरेका हुन्छन्, त्यसकारण त्यो हिसाबै किताब चाहिँ ठ्याक्कै के भन्या हो त्यो चाहिँ थाहा छैन। अब बक्स अफिस कलेक्सन भनेको होला पनि कि, अब कतिले चाहिँ कलेक्सनै भएको भएर सत्य कुरो बोल्छन्, अब कतिले चाहिँ के किन हो त्यो नभए पनि भयो भनिदिन्छन्, अनि पछि दुई वर्ष चार वर्ष पाँच वर्ष अनि भाषण गर्दा चाहिँ जम्मै यति मात्रै गोजीमा हात बग्यो, यति लाख रुपियाँ यति करोड लाग थियो तर मेरो हातमा चाहिँ दुई लाख पनि परेन भनेर चाहिँ पछि त्यो चार पाँच वर्षपछि उनीहरूको पीडा पोखिने दिन पोखिने दिन आउँछ त्यो, किनभने यतिखेर त अब के भन्छ आत्मरतिमा रमाउने हो नि त, त्यस्तै स्थिति छ। यो पछिल्लो समय दसैँपछि अलिकति राम्रो राम्रो फिल्महरू पनि रिलिज भए होइन, राम्रै व्यापार पनि गरे, कुन कुन फिल्म हेर्न भ्याउनु भयो हजुरले? मैले हेरेँ, म अस्ट्रेलियामा थिएँ, अस्ट्रेलियाबाट आउँदा आउने बित्तिकै मैले यो छक्का पन्जा पाँच पनि हेरेँ, बाह्र गाउँ पनि हेरेँ, ज्वाइँसाप पनि हेरेँ, अब हिजै मात्रै पनि यो सारङ्गी हेरेँ होइन, अब ह्रस्व दीर्घ पनि हेर्छु अनि तेल भिसा पनि हेर्छु, त्यसपछि चल्ने त्यो अग्निदहन कि अस्ति प्रिमियरमा बोलाएको थियो है, म जान पाइनँ, त्यो हाम्रो शङ्कर भाइले बोलाएको थियो, सरी काम परेर चलिसक्यो त्यो पनि, त्यो अस्तिकै हप्ताबाट टेलिभिजनसँगै एकै चलिसकेको थियो, ए हो, अब त्यो त्यो फुर्सद भयो निकै उत्रेन भने चाहिँ अब हेरिन्छ होइन, राम्रै रिभ्यू त्यो प्रिमियरमा हेर्नेहरूको रिभ्यू राम्रै थियो। अब यो यहाँ केही भन्न के सकिएन भने नि, कुन चल्छ कुन चल्दैन, कस्तो कन्टेन्ट चल्छ कस्तो कन्टेन्ट चल्दैन भन्ने कुरो चाहिँ अलिकति अनुमान लाउन चाहिँ गाह्रै छ। उही अमेरिकाको भिसा लाग्ने मापदण्ड थाहा नभए जस्तै नेपालको फिल्म कुन चल्छ कुन चल्दैन भन्ने कुरो केही पनि अनुमान गर्न चाहिँ नसकिने भयो। यसपालि दिपक घरको टिममा हजुर हुनुहुन्थेन है? म यसमा पनि यो पाँचमा पनि थिइनँ, चारमा पनि भएन, अब सायद रोल थिएन होला, रोल भए त झगडा त पऱ्यो होइन, झगडा त किन होइन होइन, झगडा त झगडा पर्नलाई चाहिँ अब त्यही अनुसारको विषयवस्तु त्यही अनुसारको कुरो हुनु पऱ्यो, अब हामी अब भाइहरू हुन् बहिनीहरू हुन् नानीहरू हुन् होइन, अब यसो पनि हुनसक्छ। तपाईँ पहिले सिरियलमा हेर्दा त एकदमै रिसाब होइन, त्यो डरलाग्दो इन्सपेक्टर किस्ने भनेपछि थर काम्थे मान्छेहरू होइन, मलाई अहिले पनि हजुर कुनै पार्टी फङ्सनमा गएँ भने अब म हँसिलो अनुहार हाँस्दै छिरेपछि होइन, तपाईँलाई फिल्ममा देख्दा त साह्रै डर लाग्छ, सिरियल फिल्ममा साह्रै कडा हुनुहुन्छ जस्तो लाग्छ, तपाईँ यहाँ त नहाँसी त बोल्न जान्नुहुँदो रहेछ भन्छ नि, अब त्यो स्वभाव मान्छेको यसो नि त, त्यो त्यो भने फिल्म हो, फिल्ममा चाहिँ देखाउनु पऱ्यो, अब मान्छेको मेरो स्वभाव चाहिँ हो, तपाईँलाई यो यो मेरो स्वभावको विषयमा मलाई तपाईँलाई अलिकति रमाइलो किस्सा, म पुलिसमा जागिर खाँदाखेरि ट्रेनिङ गर्नुपर्छ नि हरेक पुलिसले, ट्रेनिङ गर्दाखेरि त अब हामी बाहिरबाट गएको मान्छे पढेर लेखेर गएको मान्छे अब त्यहाँ गुरुबाउहरू भन्छन्, गुरुबाउ चाहिँ त्यो तालिम केन्द्रमा गुरुबाउ चाहिँ सबै हाम्रो जुत्ता सिलाउने मोची पनि गुरुबाउ, भात पकाउने पिपा पनि गुरुबाउ, लुगा सिलाउने गुरु पनि गुरुबाउ, मतलब त्यो एउटा बानी पार्नलाई सबैलाई गुरुबाउ भनेर सलाम गर्नै पर्छ है, त्यो पनि बिस्तारो बिस्तारो बानी हुँदै जान्छ, इभन त्यहाँ तालिम केन्द्रभित्र उम्रेको रुखहरूलाई पनि गुरुबाउ भनेर सलाम गर्नु पर्छ भनेर गुरुबाउहरूले गराउँथे भनौँ न, त्यो चाहिँ के भने बानी परोस् भनेर, मान्छेको चाहिँ बाहिरको नेचर चाहिँ जाँदै गरोस् अनि फौजी नेचर आओस् भन्ने कुरो हो है। अब म त सानैदेखि बच्चैदेखि म त हँसिलो अनुहार भएको मान्छे, अनि गुरुबाउले परेड खेलाउँदा पनि मुख हँसिलो देख्ने रहेछ, अब त्यो तालिममा चाहिँ हँसिलो मुख लाग्नु पाउँदो रहेछ है, हाँसोस् भन्ने घोप्टी भन्ने क्या भने, मतलब त्यो घोप्टी भनेको सजाय, ठक्क यस चार हात खुट्टाले घोप्टिहाल्नु पर्ने, अब जबसम्म गुरुबाउले उठ्न भनेसम्म उठ्न पाउँदैन है, जुरुक्क उठ्यो फेरि हाँस्दै उठिहाल्यो के होइन, त्यो त स्वभाव हो नि त मेरो, फेरि हाँस्दै चाहिँ यो भन्ने, त्यसो त्यसो गरेर मैले कति सजाय पाएको छु यो मेरो यो नेचरको कारणले गर्दाखेरि, अनि त्यस कारण हो यो तपाईँले भन्नुभयो नि, अब मलाई फिल्ममा देख्दा चाहिँ यस्तो बाहिर चाहिँ यस्तो भन्नुभयो नि, म स्वभाव चाहिँ मेरो हँसिलो नै हो है, तर अब क्यारेक्टर क्यारेक्टर भयो भने चाहिँ अनि क्यारेक्टर भनेको अब त्यस्तै खालको रोलमा फेरि आउने चाहिँ के छ अहिले छ होइन मिले छैन है मलाई होइन, यसो फिल्म त मैले भनिगएँ, अब मैले एउटा फिल्म खेलेको थिएँ त्यो चाहिँ अब आउन बाँकी छ,
सुरज सुब्बा नाल्बोको फिल्म नामै बिर्स्यो, थुप्रो भइसक्यो सुटिङ भएको, उसले चाहिँ कहिले ल्याउने भन्ने चाहिँ त्यो एउटा चाहिँ रिलिज हुन बाँकी छ। पल शाहहरू सबै थियो, पल शाहपछि उसको त्यही दुर्घटनाहरू भएपछि चाहिँ त्यो रोकियो अब चाहिँ कहिले ल्याउने भन्ने सुनेको थिएँ। त्यसपछि त्यो फिल्म खेल्न मन नलाग्ने कारण त्यही हो कि दुःख हुन्छ, त्यो हुन्छ, काम गर्यो, डबिङ गर्यो, के गर्यो, अनि पैसा दिने बेलामा अलिक गाह्रो मान्छन्। अब यो चाहिँ कस्तो भने हप्ता हप्ता दिनमा खेल्यो, पैसा पनि ठक्क ठक्क आउँछ, मान्छेले को पनि घर घरमा एउटा फ्यामिलीमा यो टिभीमा आएपछि चाहिँ मान्छेहरूले प्रत्येक घरका मान्छेले फ्यामिली जस्तो सोच्दो रहेछ कि, जहाँ देखे पनि किशन दाई किशन दाई किशन दाई भन्ने के मैले इभन 80-85 वर्षका बुढा मान्छेले पनि किशन दाई होइन भन्ने क्या रमाइलो बुढाबुढी मान्छेहरूले पनि किशन दाई किन मेरो क्यारेक्टरलाई भने हो नि त होइन भन्दाखेरि अनि आनन्द त्यसकारण यो जति आनन्द घर घरमा पुग्ने सबैको परिवार जस्तो फ्यामिली जस्तो हुन पाउनु नै ठुलो कुरा हो जस्तो लाग्यो क्या मलाई चाहिँ है चाँडै देख्न पाइयोस् हाम्रो त्यो क्यारेक्टरमा होइन जस्तो यो हल्का रमाइलोमा चाहिँ बल्छीजीसँग काम गर्दै गर्दाखेरि चाहिँ अरूसँग पनि हजुरले काम गर्नुभएको छ नि एउटै सिरियल गर्नुभएको छ घर जानुहुन्छ आनन्दले बस्नुहुन्छ फेरि हेर्नुहुन्छ त्यही सिरियल फेरि सुटिङमा आउनुहुन्छ होइन किन अरूलाई चाहिँ अरूसँग काम चाहिँ किन नगरे बल्छीजीले नगर्नु भन्नुभएको छ त होइन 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 उसले नगर्नु पनि भने होइन अफर पनि आउँछ कि तर कस्तो ट्रेन्ड अहिले बस्यो भने कमेडी भनेको छ जस्तो पायो त्यस्तो कमेडीको विषय उठाएको छ त्यो मेरो चाहिँ सोचाइ चाहिँ कस्तो भने कमेडी भनेपछि नेपालको तितो सत्य जस्तो होस् कि एउटा के अरे सिचुएसनल कमेडी के आँखा नघुमाइकन मुख नबङ्ग्याइकन नखोच्याइकन अरू सम्प्रदायलाई अरू असच के भन्छ त्यो शारीरिक अपाङ्गता भएका मान्छेहरूलाई चाहिँ नजिस्क्याइकन उनीहरूलाई चाहिँ अवहेलना नगरिकन जुन कुरो सिचुएसनल चाहिँ हामी भर्बल हामी स्पिचबाट भन्छौँ त्यस्तो कमेडी होस् भन्ने चाहन्छौँ जस्तो तितो सत्य थियो त्यस्तो होस् भन्ने चाहन्छौँ यसो गर्दैन अब अहिले 22-25 वर्षका मान्छे छन् दारी छ प्रत्येकलाई रङ्गाउनै परेर सेतो बनाउनै पर्छ बुढो हुनै पर्छ अब एकजना त्यो हाम्रो पाँडे अर्जुन भाइको अब दारी फुलाएर ऊ एउटा हिट भयो भनेपछि अब सबैले सेतो फुलाउनै पर्ने भयो क्या यहाँ है अब अर्को ट्रेन्ड भन्दैछु म फिल्म आफ्नो हुन्छ जुन चल्यो नि अब अहिले सारङ्गी चलिरहेछ नि अब त्यही ट्रेन्डको लेख्न सुरु भइसक्यो मान्छेको यो हामी नेपाली यो इन्डियामा पनि यस्तो छैन हामी नेपाली चाहिँ के भने तपाईँले के कारणले तपाईँ कमाउँदै हुनुहुन्छ ठ्याक्कै तपाईँसँग जोडेर मैले त्यही कारण सुरु गरिहाल्नुपर्छ यसले जति कमाउनु पर्छ भरे आफू पनि डुब्छ अर्कालाई पनि डुबाउँछ तर अर्को चाहिँ किन डुब्दैन भने उसले त कर्म गरेका छ तलदेखि चाहिँ क्वालिटी हुन्छ नि तर यसो भन्छ क्या तपाईँको नक्कल गर्न पनि त अक्कल चाहिन्छ भन्छ नि नक्कल चाहिँ गर्न खोज्ने तर अक्कल बिनाको नक्कल गर्छन् अनि मान्छे डुब्छन् कि हामी नेपाली बिग्रेको जस्तो कार्पेट फ्याक्ट्री पहिला कति चल्थ्यो गार्मेन्ट फ्याक्ट्री कति चल्थ्यो हाम्रो नेपाली फिल्म त्यतिखेर जब कार्पेट फ्याक्ट्री र गार्मेन्ट फ्याक्ट्री काठमाडौँमा थियो नि प्रत्येक फिल्मले करोडौँ रुपियाँ कमाउने कारण त्यहाँको मजदुरहरू छुट्टी भयो कि आएर जस्तोसुकै बनाओस् हेरिदिने दुईचोटि तिनचोटि चारचोटि एउटा व्यक्तिले 4-5 चोटि 5-7 चोटि हेरिदिइसकेपछि सबैले त्यसो गरेपछि कोही पनि डुब्दैन थियो अब यहाँको नीति सरकारको नीति अब सरकारको कुरै ननिकालौँ यो मुखमा यो नगरौँ यो सरकारको नामै नलिउँ भनौँ घुमी फिरिस्तै सरकारकोमा आउँछ यसको नीति होइन यसका कार्यक्रम यिनीहरूका भिजनले गर्दाखेरि न कार्पेट रहे न गार्मेन्ट रहे न केही रहे न उद्योग रहे न वाणिज्य रहे न किसान रहे न खेतीपाती रहे न जमिन रहे केही नरहेपछि चाहिँ अनि सबै पलायनको स्थिति आयो अनि सबै क्षेत्र व्यापारको क्षेत्रदेखि लिएर उद्योगका क्षेत्रदेखि लिएर हरेक कुरा सबै चाहिँ आर्थिक मन्दी भयो डाउन भयो तर अब नेताहरू चाहिँ नेताहरूको चाहिँ के भन्छ आर्थिक राजनीतिको कुरा थोरै पछि जोडौँला तपाईँले स्ट्याटसहरू पनि पोस्टाइराख्नुहुन्छ बेला बेलामै अन्तर्वार्ता पनि दिनुहुन्छ नि त सामाजिक मुद्दाहरूमा पनि थोरै जोडौँला पऱ्यो भनेर उनीहरूले सबै कलाकारलाई त्यही श्रेणीमा राखेका छन् कि अनि त्यस्तो होइन गर्ने हो स्ट्यान्डर्ड गर्ने क्वालिटी गर्ने अब तत्कालै म सामाजिक यो कमेडीको यो भइगयो सामाजिक विषयवस्तुको अर्को पछि 16 गतेदेखिको सुटिङ छ होइन यो सामाजिक परिवेशलाई चाहिँ के अरे
प्रतिनिधित्व गर्ने खालको कथावस्तुमा एउटा टिम त्यो सुटिङ भइरहेछ कि होइन होइन 16 गतेदेखि हुन्छ पहिलो स्टार्टिङ हाम्रो 16 गतेदेखि गर्ने भन्ने कुरो छ है एउटा टिम छ राम्रो टिम छ शुभकामना राम्रो होस्